जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार। कार्यक्रम मानव अधिकार निगरानीमा स्वागत छ। म आलम खान। कार्यक्रम मानव अधिकार निगरानीमा मानव अधिकारका विभिन्न सवालमा केन्द्रित भएर हामी निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रम मानव अधिकार निगरानीमा फरक फरक व्यक्तित्वहरूसँग मानव अधिकारकै सवालमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र आज पनि हामी मानव अधिकार सम्बन्धी नै कुराकानी गर्नेछौँ। नागरिकको अधिकार के, राजनीतिक विभिन्न आन्दोलनहरू, विभिन्न परिवर्तनका आन्दोलनहरू भएका छन्, तर नागरिकहरूले ती परिवर्तनका आन्दोलन जुन किसिमले भयो त्यो किसिमले के आफ्नो अधिकारहरू पाएका छन् त, त्यही विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। साथसाथै बाँकेको सबैभन्दा विकट ठाउँ मानिएको बघौडा क्षेत्रमा विकास निर्माणका काम कसरी भइरहेका छन्, त्यहाँका नागरिकहरूले के सहज रूपमा सेवा सुविधाहरू पाउन सकेका छन् त, सोका विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य महेश्वर घातराज अथक। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। तपाईँ यति बेला प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ र राजनीतिक परिवर्तनमा तपाईँको ठुलो योगदान, विभिन्न किसिमका भएका आन्दोलनहरूमा तपाईँ प्रत्यक्ष रूपमा संलग्न हुँदै आउनुभएको छ। जुन आन्दोलनहरू भए त्यो आन्दोलन जुन किसिमले तपाईँहरूले उठान गर्नुभएको थियो, त्यो आधारमा नागरिकहरूले आफ्नो अधिकारहरू पाउन सकेका छन् वा छैन? खास गरी यो आन्दोलनको एउटा नेपालको लोकतान्त्रिक आन्दोलनको, यो गणतन्त्र प्राप्तिको आन्दोलनको महत्त्वपूर्ण अभियानकर्ताको रूपमा सहभागी हुने अवसर मलाई प्राप्त भएको छ र यो आन्दोलनले मूलतः गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्यायका केही महत्त्वपूर्ण मान्यताहरू स्थापित गरेको छ। यद्यपि जनताको जीवनस्तर, किनकि प्रत्येक राजनीतिक परिवर्तन पछाडि जनताको जीवनस्तरमा पनि परिवर्तन आउनुपर्छ र हाम्रो काम गर्ने तरिकामा पनि परिवर्तन आउनुपर्छ। खास गरी हाम्रो जनताको जीवनस्तरमा परिवर्तन हामीले ल्याउन सकिरहेका छैनौँ। नेपालका पटक पटकका परिवर्तन पछाडि राजनीतिक व्यवस्थामा परिवर्तन हुने तर जनताको जीवनस्तरमा परिवर्तन ल्याउन नसक्ने र त्यसपछि हाम्रो काम गर्ने कार्यशैलीमा परिवर्तन गर्न नसक्ने, किनकि हाम्रो राज्यको स्वरूप भनेको, राज्यको काम गर्ने शैली भनेको परम्परागत र सनातन खालको छ, जसले गर्दा जनताले अपेक्षा गरेका परिणामहरू र जनताले अनुभूत गर्ने ढङ्गले जसरी जनताको जीवनस्तरमा तात्विक परिवर्तन गर्नुपर्थ्यो त्यो हामीले गर्न नसकेको कुरा सच्चाइ हो। तर राजनीतिक अधिकार प्राप्तिको हिसाबले हामीले जे मान्यताहरू स्थापित गऱ्यौँ र त्यो मान्यताको जगमा लाई मजबुत बनाएर हामी अरू अगाडि बढ्ने महत्त्वपूर्ण ढोकाहरू छन्। यद्यपि अहिलेको लडाइँ कतै न कतै अगाडि जाने कि यथास्थितिमै रहने भन्ने पनि छ, किनकि अहिले पनि कतिपय संविधानसँग असन्तुष्ट भएका पक्षहरूलाई, संविधानको मूल प्रभावभित्र समेटिन सकेनौँ भन्ने पक्षलाई हामीले समेटेर संविधान संशोधन लगायतका विषयहरू मार्फत ती पक्षलाई समेटेर अगाडि लानुपर्ने कुरा त्यत्तिकै आवश्यक कुरा छ। त्यही त नि, यो तपाईँले भने बमोजिम नागरिकहरूले जुन एउटा परिवर्तन पाउनु पर्थ्यो, नागरिकहरूमा जुन एउटा परिवर्तन हुनु पर्थ्यो, त्यो अझै हुन सकिरहेको छैन। कहाँनिर यो अवरोध देखिरहनु भएको छ तपाईँ? हो, पहिलो कुरा मैले अगाडि भने जनताले राजनीतिक अधिकार जनताले खोजेका थिए, त्यो तात्विक रूपले हामीले प्राप्त गरेका छौँ। तर त्यो राजनीतिक अधिकारको जगमा जनताले के गर्नुपर्छ भने उनको जीवनस्तरमा परिवर्तन हुनुपर्छ। अर्थात् हिजोको आन्दोलनभन्दा अगाडि भिसा लिएर पासपोर्ट बनाएर जसरी जनता एयरपोर्टमा
जाने अवस्था थियो त्यसको अन्त्य नयाँ ढङ्गले भएको हुनुपर्छ। देशभित्र रोजगारको वातावरण, देशभित्र उत्पादकत्वको वृद्धिको वातावरण र स्वदेशमै काम गर्ने वातावरणको सृष्टि भएको हुनुपर्छ। जनताले त्यो आवश्यकता बोध गरेको छ र त्यो आवश्यकता बोध प्रत्येक नागरिकले गर्छ परिवर्तनको अगाडि। त्यति बेला र आन्दोलनको बेला राजनीतिक प्रधान भए पनि त्यसपछि जनताले अनुभूत गर्ने र राजनीतिक स्थायित्वको लागि त्यो नै प्रमुख कुरा हो। त्यसैले त्यो पक्ष मैले अगाडि भने कतै न कतै त्यो पक्ष अलि व्यवस्थित ढङ्गले सुव्यवस्थित तरिकाले अगाडि जान नसकिरहेको कुरा सही नै हो। यो राजनीतिक परिवर्तनसँगै नागरिकहरूले थुप्रै उपलब्धिहरू पनि हासिल गरेका छन्, थुप्रै कानुनहरू पनि बनेका छन्, संशोधन हुने क्रममा छ, संशोधन हुँदै गइ पनि रहेको छ। तर अझै पनि नागरिकहरूले जुन सूचना सहज रूपमा पाउनुपर्ने हो, राज्यबाट पाउनुपर्ने सेवा सुविधा हो, त्यो सहज रूपमा उपभोग गर्न पाइरहेका छैनन्। उदाहरणका रूपमा तपाईँ जहाँबाट निर्वाचित हुनुभएको छ तीका जनताहरू अझै पनि सूचनाबाट वञ्चित भएको पनि हामीले सुन्ने गरेका छौँ। आखिरमा कहीँ न कहीँ त यो बाधा अवरोधहरू छन्, त्यसलाई अन्त्य गर्नका निम्ति तपाईँले कसरी भूमिका निर्वाह गरिरहनु भएको छ? जस्तै हाम्रो संविधानले जनताको सूचनाको हकलाई सुव्यवस्थित ढङ्गले व्यवस्थापन गरेको छ र जनताको गोपनीयताको हकलाई पनि व्यवस्थापन गरेको छ र त्यसो गर्दाखेरि हामीले सूचनाको हकलाई व्यवस्थित जनता प्राप्त गर्ने, जनता मतलब प्रत्येक अवसरबाट सुसूचित हुने र राज्यले जे जस्ता व्यवस्थाहरू नागरिकको लागि गरेको छ, किनकि हाम्रो संविधानले नागरिकको लागि जुन मौलिक हकमा जे व्यवस्था गरेको छ ती मौलिक हकको उपयोग गर्नको लागि, त्यसलाई प्रयोग गर्नको लागि कानुनी व्यवस्था पनि भएको छ। त्यो कानुनी व्यवस्थालाई जनताको बिचमा सहज ढङ्गले पुर्याउने ढङ्गले राज्यका कतिपय जुन हाम्रा काम कारबाहीहरू हुन् त्यसमा ढिला भएको छ, ढिला सुस्ती भएको छ। कतै न कतै गति अगाडि जान सकेका छैन, गति धीमा भएको छ। किनकि प्रत्येक जनतालाई राज्यले जे अवसरहरू दिएको छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार हाम्रा मौलिक अधिकार हुन्। हामीलाई यसरी मौलिक अधिकार भनेर विगतमा हामीले राजनीतिक अधिकारलाई मात्रै बुझ्ने गरेका, लेख्ने बोल्ने राजनीति गर्ने भोट हाल्ने भोट माग्ने अधिकारलाई मात्रै हामीले कतै न कतै मौलिक अधिकारको रूपमा बुझेका थियौँ। यो संविधानले महत्त्वपूर्ण ढङ्गले गरेको परिभाषा के हो भने घाँस बाँस र कपास शिक्षा स्वास्थ्य र रोजगार जस्ता विषय पनि मौलिक अधिकारको रूपमा परिभाषित छन् र त्यसलाई हामीले त्यसको कानुनी प्रबन्ध समेत भइसकेका छ। तर यसलाई कार्यान्वयन गर्नको लागि नियम नियमावली निर्देशिकाहरू बनाउने र त्यसको आधारमा फेरि जनतालाई सुसूचित गर्ने, राज्यले जनतालाई यी अधिकारहरू यी अवसरहरू यी सुविधाहरू राज्यले दिन्छ र यदि राज्यले त्यसबाट वञ्चित गरियो भने जनतालाई अदालतको ढोका ढकढक्याउने अवसर छ, छुट छ है भन्ने कुरा राज्यले नै सिकाउनुपर्छ। त्यो पक्ष कतै न कतै हाम्रो अलिकति पछाडि परेको छ बिचमा। त्यही त नि यो जुन यो विभिन्न किसिमका बाधा अवरोधहरू छन्, सूचनाको हक जुन नागरिकहरूले पाउनुपर्ने हो त्यो पाउन सकिरहेका छैनन्। र अघि तपाईँले भने जस्तै यो राजनीतिक परिवर्तनसँगै नागरिकहरूले सहज रूपमा राजनीतिमा चाहिँ आफ्नो सहभागिता जनाउन पाएका छन्। त्यो एउटा ठुलो उपलब्धि हो नागरिकका लागि। हिजो केही पहुँचवाला र सम्पत्तिवाला व्यक्तिहरूको मात्रै राजनीतिक रूपमा पहुँच हुन्थ्यो भने अहिले आम नागरिक पनि पहुँच हुन पाएका छन्। तर अझै पनि पछाडि पारिएका समुदाय जस्तै मधेसी दलित कम्युनिटी मुस्लिम कम्युनिटी यिनीहरू अझै पनि त्यति सहज रूपमा चाहिँ पहुँच पाउन सकिरहेका छन् भन्ने पनि गुनासो आइरहेको छ। तपाईँलाई के लाग्छ कि यी समुदायहरू सहज रूपमा पहुँच पाएका छन् त? हो, यो समस्या छ। किनकि पहिलो कुरा त राज्यले लामो समय उनीहरूमाथि विभेद गर्यो। यहाँको दलितहरू मधेसीहरू महिलाहरू मुस्लिम आदिवासी जनजातिमाथि राज्यले केन्द्रीकृत राज्यले जे जस्तो विभेद गर्यो त्यो विभेदलाई अन्त्य गर्नको लागि कैयौँ संवैधानिक व्यवस्था भए। तर त्यसलाई कार्यान्वयन गर्ने जुन पक्ष हो नि, मैले अगाडि पनि तपाईँसँग सङ्केत गरेको थिएँ, हाम्रो काम गर्ने शैली र राज्य सत्ताको जुन थाई मेकानिजम के भयो भन्दाखेरि परम्परागत र सनातन खालको भयो, जसले जनताले प्राप्त गरेका अवसरहरू र सुविधाहरूलाई तल उसले जनताको बिचमा लिएर तपाईँहरूले यो प्राप्त गर्नुभएको छ है, तपाईँहरू यो प्राप्त गर्नको लागि तपाईँहरूलाई कानुनी व्यवस्था छ है, यो खालको संवैधानिक र कानुनी व्यवस्था छ भन्ने कुरा बुझाउन
को लागि त्यो परम्परागत र सनातन हाम्रो राजनीतिक प्रणाली मतलब राज्य सञ्चालनको प्रणाली छ नि, कार्यशैली छ नि, त्यो बाधकको रूपमा रहेको छ। हामीले यो कुरा यसलाई अन्त्य गर्नको लागि पहिलो कुरा त अहिले हामी के कुरालाई जोडदार ढङ्गले अलि बढी उठाइरहेका छौँ भने यो बीचमा निर्वाचन कानुनमा सुधार गरौँ हामीले भनेका छौँ। त्यसको लागि आवश्यक पर्छ संविधानमा सुधार गरौँ, निर्वाचन हाम्रो प्रणालीमा सुधार गरौँ, संविधानमा संशोधन गरौँ र निर्वाचन प्रणालीमा सुधार गरौँ। त्यो भनेको समावेशी समानुपातिक निर्वाचन प्रणाली, जस्तै राज्यको हामीले परिकल्पना गऱ्यौँ समावेशी समानुपातिक व्यवस्था। हाम्रो नेपाल भनेको लोकतान्त्रिक गणतन्त्र भनेको समावेशी समानुपातिक प्रतिनिधित्वको हुनेछ है भनेर भन्यौँ। त्यसो गर्दाखेरि हामीले निर्वाचन प्रणाली फेरि के भयो त भन्दाखेरि असाध्यै खर्चालु, भ्रष्टाचारलाई संस्थागत गर्ने खालको हाम्रो निर्वाचन प्रणाली भयो, जसले करोडौँ रुपियाँ निर्वाचनमा खर्च गर्ने। त्यसैले हामीले मूलतः के गर्नु भने जातीय जनसङ्ख्याको आधारमा राज्यको नीति निर्माणमा प्रतिनिधित्व हुने, जसको जति जनसङ्ख्या छ त्यसको आधारमा प्रतिनिधित्व हुने समानुपातिक निर्वाचन प्रणाली अपनाउने र त्यसपछि राज्यका हर निकायमा समावेशी प्रतिनिधित्व, समावेशी समानुपातिक प्रतिनिधित्व राज्यका अन्य तहमा पनि गर्ने प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने अहिले जुन विभेदमा परेका जनताहरू छन् र सयौँ हजारौँ वर्षदेखि खाइपाइ आएको जुन मतलब पक्ष छ, त्यो पक्षलाई निश्चित एउटा रेसियोमा ल्याउने, निश्चित एउटा साइजमा ल्याएर मुलुकमा साँच्चीकै समानता र समृद्धिको अनुभूति, सम्पन्नताको अनुभूति र समानताको अनुभूति दिने महत्त्वपूर्ण आधार त्यो हो भन्ने लाग्छ। त्यसैले हामीले सोध्नुपर्ने के छ भने निर्वाचन प्रणालीदेखि नै हामीले कयौँ सुधारका कामहरू गर्न बाँकी छ, किनकि हाम्रो अहिलेको संवैधानिक अभ्यासले पनि त्यो अनुभूत भएको छ। दर्शक महानुभावहरू, यति बेला तपाईँ जी नेपाल एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ। जी नेपाल एचडी टेलिभिजनको मानवाधिकार निगरानी कार्यक्रममा आज हामी नागरिक अधिकारका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ माके क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय महेश्वर घातराज अथक। माननीयजी, अघि तपाईँले भने जस्तै यो निर्वाचन प्रणाली र संविधान संशोधन आवश्यक छ विभिन्न यो पछाडि पारिएका समुदायहरूको सहभागिताका निम्ति। यो पछाडि परिएका समुदायलाई यति बेला सामूहिक रूपमा पनि हत्या गरिन्छ। ती नागरिकहरूको अधिकारका लागि आवाज उठाउँदा ती समुदायमाथि फेरि अर्को आरोपहरू लगाइन्छ, यिनी समुदायले जे गर्दा पनि हुने र यिनीहरूको हत्या हुँदा किन यति धेरै हुल आउँछ भन्ने पनि गुनासोहरू सामाजिक सञ्जालमा देखिन्छ। आखिरमा यो पछाडि पारिएका समुदायहरू कहिलेसम्म ती सामन्ती, ती शासकहरू जो हिजोका दिनमा यो देशलाई कब्जा गरेर चलाएका थिए तिनीहरूको अझै पनि शिकार भएर कहिलेसम्म यी समुदायहरू बसिरहने हुन्? हो, यो एउटा विडम्बनापूर्ण अवस्था छ। यसलाई हाम्रो नेपालको सन्दर्भमा जसरी जङ्गबहादुरले जात व्यवस्थाको स्थापना गरे 1910 व्यवस्थित ढङ्गले, किनकि जात व्यवस्था त नेपालमा झन्डै लामो समय 3500 वर्षदेखि जात व्यवस्था छ दक्षिण एसियामा। त्यो भनेको भारत र नेपालमा त्यसको प्रत्यक्ष त्यसको व्यवस्थापन छ र त्यसमा पनि नेपालमा जङ्गबहादुरले व्यवस्थित तरिकाले 1910 को कानुन ऐन मुलुकी ऐन मार्फत जसरी व्यवस्थापन गरे, त्यसलाई एउटा सामान्य कानुनी व्यवस्थापन मात्रै भएन, त्यो एउटा स्कुल हो। नेपाली समाजलाई गाइडेड गर्ने, परम्परागत समाजलाई, विभेदपूर्ण समाजलाई गाइडेड गर्ने त्यो एउटा महत्त्वपूर्ण कानुनी व्यवस्था र एउटा स्कुलिङ पनि हो। त्यसलाई अन्त्य गर्नको लागि हामीले धेरै ठुला सङ्घर्षहरू पनि भए, धेरै ठुला परिवर्तनहरू पनि हामीले गऱ्यौँ र त्यसपछि हामीले कानुनी व्यवस्था पनि हामीले गरेका छौँ। तर त्यसका बावजुद पनि समाजमा यी घटनाहरू घटिरहेका छन्। यसको मतलब हामीले के बुझ्नुपर्छ भने राजनीतिक नेतृत्वले र समाजमा परम्परा र सनातनदेखि जसले राजनीतिक व्यवस्था सञ्चालन गर्दै आएको छ त्यसको सोचमाथि यी खालका विभेदपूर्ण गतिविधिमाथि निर्ममतापूर्वक त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसको निगरानी गर्नुपर्छ र त्यसको नियन्त्रण गर्नुपर्छ भन्ने खालको कतै न कतै त्यो स्तरको चेतनाको विकास भएन। तर आम नागरिकको एउटा गुनासो पनि छ नि, जसले 10 वर्ष जनयुद्ध गर्यो यो समाजको, यो राष्ट्रको मुहार फेर्नका निम्ति, जो पछाडि परिएको समुदाय छन् तिनीहरूलाई अगाडि ल्याउनका निम्ति जसको लागि जसले सङ्घर्ष गर्यो त्यसैले आज यो नेतृत्व गरिरहेको छ देशको। त्यो नेतृत्व गरेको व्यक्तित्वहरू 10 वर्ष जनयुद्धबाट आउनुभएको छ, अधिकांश त्यसमा इन्भल्भ हुनुभएका। उहाँहरूले नै यो व्यक्तिहरूको अधिकारका कुराहरू सुनिदिनुहुन्न भन्ने पनि गुनासो छ नि।
तपाईँलाई लाग्दैन तपाईँको नेतृत्वको सरकारले ती पीडित नागरिकहरूको आवाजलाई राजनीतिकरण गर्दाखेरि तपाईँको मन दुख्दैन? होइन, पहिलो कुरा त हामी सबैले के बुझ्नुपर्छ भने नेपालमा आजको परिवर्तनको प्रमुख अगुवाई तत्कालीन नेकपा माओवादी, हाल अहिले नेकपा छ र महान जनयुद्ध मार्फत हामीले जे उपलब्धि गऱ्यौँ र जनतालाई पीडमा परेका मानिसहरूलाई कम्तीमा पनि औँला ठड्याएर राज्यको अगाडि, शासनको अगाडि आफ्ना कुरा राख्ने ठाउँमा उठायौँ। यसमा गौरवको अनुभूति हुन्छ र त्यसबाट हेर्दै जाँदाखेरि फेरि त्यसबाट अर्कोतिर हेऱ्यो भने परम्परागत शासक वर्ग, परम्परागतदेखि शासन सत्ता सञ्चालन गर्दै आएको वर्ग फेरि त्यसबाट सन्तुष्ट छैन। कतै न कतै उसले के खोज्छ भन्नुहुन्छ भने प्रतिगमन, यथास्थिति र पश्चागमनलाई कायम गराउन चाहन्छ। अहिलेको हामी त्यो अनुभूति म गर्छु, किनकि त्यो त्यही वरिपरि नै घुम्न चाहन्छ त्यो, किनकि मानिसलाई सबल, सक्षम र उसलाई एउटा आत्मबोध हुने खालको अनुभूत गराएर अगाडि जाँदाखेरि नै मुलुकमा स्थिरता, समानता, सुशासन कायम हुन्छ भन्ने भन्दा पनि कसरी हुन्छ थिचेर मिचेर उनीहरूलाई हेपेर शासन सत्ता कायम गरिराखौँ भन्ने मनोविज्ञान अहिले पनि विद्यमान छ। यसलाई अन्त्य गर्नका लागि तपाईँ जस्तो युद्धबाट आएका व्यक्तिहरू अहिले प्रतिनिधि सभामा हुनुहुन्छ, एक ढिक्क भएर कसरी अगाडि लाग्नुहुन्छ? होइन, यसको लागि अहिले पनि हामी कानुन निर्माणमा हाम्रो समितिहरूमा सबैभन्दा बढी यही विषयमा छलफल छ। मुलुकलाई अगाडि लाने कि मुलुकलाई यथास्थितिमा राख्ने, अथवा मुलुकलाई कतै न कतै पछाडितिर धकेल्ने कि, किनकि हामी यो कुरा भन्नै पर्छ, हामीले आँट गर्नै पर्छ। अन्तरिम संविधानभन्दा हाम्रो संविधान पछाडि फर्क्यो, तर यसको मतलब यो संविधान अन्तरिम संविधानभन्दा पछाडि त फर्क्यो, तर यो संविधान जनमुखी नै छ। त्यसपछि त्यो संविधानलाई फेरि ऐन कानुन बनाउने बेला फेरि हामीले अझ पछाडि फर्काउने कि यसलाई अरू अगाडि संविधानलाई अझ बढी समृद्ध गर्दै जाने, यो बहस हाम्रा प्रत्येक ऐन कानुन बनाउने बेलामा संविधानको आधारमा बन्ने ऐन कानुनहरूको संशोधनको कुरा होस्, आवश्यकीय पूर्ण ऐनहरू बनाउने क्रममा होस्, त्यो छलफल गम्भीर ढङ्गले समितिमा चलिराखेको छ। एउटा तपाईँलाई लाग्दैन यो पार्टी एकीकरण गरिसकेपछि तपाईँहरूलाई नागरिकले दिएको म्यान्डेट 10 वर्ष जनयुद्धका बेला र त्यस पश्चात नागरिकहरू तपाईँहरूप्रति जुन गरेको विश्वास थियो त्यहाँनिर कमी आएको भन्ने कुनै अनुभूति गर्नुभएको छ छैन? अनि जनताले कमी आएको अनुभूत गरेको छ, त्यो अनुभूत हामी स्वयंले गरिरहेका छौँ, जसको नेतृत्व गरेका थियौँ। एउटा कम्युनिस्ट पार्टी हमेसा के सोच्छ, एउटा कम्युनिस्ट नेताले, कार्यकर्ताले हमेसा के सोच्छ भने अगाडि जाने सोच्छ, यथास्थितिमा सोध्दैन। उसले पश्चागमन र प्रतिगमन त सोध्दैन, उसले अगाडि जाने, यो समाजलाई समानतामा आधारित, समृद्धिमा आधारित, खुसियालीमा आधारित र मूल कुरा समानतामा आधारित। समृद्ध त जसरी पनि हुनसक्छ, अमेरिका समृद्ध छ तर त्यहाँ विभेदको खाडल त्यत्तिकै छ। तपाईँले अन्य विकसित देशमा हेर्नुहुन्छ समानता त छ, के अरे समृद्धि त छ, तर के छैन भन्दा त्यहाँको तपाईँले विभेदको खाडल हेर्नुहुन्छ भने त्यत्तिकै छ। त्यो विभेदको खाडलमा धनी र गरिबको बिचको अन्तर। त्यसले मूल कुरा के हो त भन्दाखेरि हामीले समानतामा आधारित एउटा सुसंस्कृत समाजवाद स्थापना गर्ने कुरा नै एउटा कम्युनिस्ट पार्टीले सोच्छ। त्यस अर्थबाट हेर्दाखेरि हाम्रो संविधानले पनि कतै न कतै यो मलाई गतिशील नै बनाऊ है, मलाई अगाडि नै ल्याऊ, किनकि भनेर यो संविधानले पनि के गरेको छ भन्दाखेरि त्यो खालको परिभाषा र परिकल्पना हाम्रो संविधानले पनि गरेको छ। त्यस अर्थमा हेर्दा कहिलेकाहीँ म आफूलाई तपाईँसँग हटली भन्दाखेरि के अनुभूत हुन्छ नि, कतै हामी यही एउटा चक्रव्यूहमा, यथास्थितिको चक्रव्यूहमा त घुमिरहेका छैनौँ। हामीलाई कतै न कतै यत्रो मतलब मजबुत कम्युनिस्ट पार्टी र जनताले सबभन्दा बढी आशा र भरोसा गरेको कम्युनिस्ट पार्टी र अझ भन्दा विश्वले नै कतै न कतै नेपाललाई कम्युनिस्ट मुभमेन्टको हिसाबले होस् या जनताको जीवनस्तर माथि उठाउनेको हिसाबले यसलाई नयाँ ढङ्गले सोच्छ कि भनेर विश्वले नै हेरिरहेको बेलामा, विश्वका परिवर्तनशील मानिसले हेरिरहेको बेलामा हामी कतै न कतै परम्परागत एउटा चक्रव्यूहमा वरिपरि घुमिता रहेका छैनौँ र हाम्रो ऊर्जाशील यो शक्ति र जनताको यो एउटा अपार समर्थन, अपार विश्वास
कहीँ यता यो एउटा गोलचक्करमा घुमिता रहेको छैन भन्ने फिलिङ एकदम भित्रैदेखि हुन्छ र त्यो छलफल पार्टीभित्र विश्व समुदायले कम्युनिस्ट र विशेष गरी कम्युनिस्ट भन्दा पनि माओवादी भनेर चिनिएको तत्कालीन माओवादी पार्टी अहिलेको हालको नेकपा तत्कालीन एमालेसँग एकीकरण गरेपछि भएको पार्टीमा एउटा त अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा फरक पहिचान बनेको भन्ने आम नागरिकको बुझाइ र तपाईँको कुराबाट पनि प्रष्ट हुन्छ। तर म फेरि पनि अघिकै कुरामा जोड्न चाहन्छु तपाईँलाई, जसरी तल्लो जातको अथवा कमजोर स्तरको व्यक्तिमाथि अत्याचार गरिन्छ र त्यसमा पनि राजनीतिकरण गरिन्छ र एउटा समुदायको व्यक्तिले अर्को समुदायसँग विवाह गर्छ र त्यो कमजोर समुदाय हो अथवा तल्लो स्तरको समुदाय भनेर चिनिन्छ भने त्यो माथि निर्मम तरिकाले आक्रमण गरिन्छ र निर्ममतापूर्वक उसलाई मारिन्छ र राज्यले त्यसलाई मारिनेहरूलाई जो संलग्न हुन्छ घटनामा त्यसलाई चाहिँ कारवाही गर्नका निम्ति पछाडि हट्छ, कमजोर बन्छ र लामो समय लाग्छ कारवाहीका निम्ति अगाडि बढ्नका लागि। यस्ता समस्यालाई निराकरण गर्नका लागि र त्यो आम नागरिक जो पछाडि परेका छन्, जो कमजोर छन् र जसलाई पछाडि भनेर चिनिएको छ, त्यो समुदायलाई अगाडि ल्याउनका निम्ति अब तपाईँ के गर्नुहुन्छ? हाम्रो संविधानले नै के व्यवस्था गरेको छ भन्दाखेरि जातको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा गरिने विभेद र त्यसमाथि हुने जुन हत्याका घटनाहरू जघन्य अपराध हुन् र त्यो जघन्य अपराधलाई नियन्त्रण गर्न राज्य लाग्नुपर्छ र त्यसको लागि हामीले अहिले भर्खरै मात्रै पनि यो बिचका केही घटनाहरूलाई तपाईँले सङ्केत गर्नुभएको छ, पक्कै पनि मैले तपाईँले राखिरहेको क्वेसनबाट अनुभूत गर्छु। रुकुम जाजरकोटमा घटेको घटना छ, त्यस्तै गरी देशका विभिन्न भागमा विविध रूपमा त्यो जातीय आधारमा पनि छन्, त्यो लिङ्गीय आधारमा पनि छन् र बहुसङ्ख्यक धार्मिक समुदायको रूपमा आफूलाई अभिमान प्रकट गर्नेले अल्पसङ्ख्यक धार्मिक समुदायमाथि गरिने जुन खालका ज्याजतीपूर्ण गतिविधि छन्, यी सबै गतिविधिलाई रोक्न राज्यले गम्भीरतापूर्वक र कडाभन्दा कडा कदम चाल्नुपर्छ र सबैले स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक र सुरक्षित जीवनयापन गर्ने आधार तयार हुनुपर्छ। त्यसको लागि मेरो भूमिका, मैले खेल्नुपर्ने भूमिका, म त्यो भूमिकाको लागि म निरन्तर सदनभित्र र समितिका बैठकहरूमा निरन्तर छलफल गरिरहेको छु। मैले आफ्ना आवाजहरू उठाइरहेको छु र आवश्यक परे जनताको बिचमा पनि ती कुरा ल्याएर हामी आउँछौँ। संविधान छ, संविधानमा कानुन पनि छ, सबै चिजको व्यवस्था गरेको छ। त्यो कानुन बमोजिम कारवाही हुँदैन। एउटा व्यक्ति स्वतन्त्र रूपमा बोल्न पाउने अधिकार पनि दिएको छ, बोल्छ ऊमाथि मुद्दा लगाइन्छ, विवाह गर्न खोज्छ उसको हत्या गरिन्छ। तर कानुनले चाहिँ चुप्प लागेर बस्छ। कानुन त्यो टाइममा चाहिँ कसैले हेर्दैन, राजनीतिक दम्ब हेर्छ, राजनीतिक पावर हेर्छ, त्यो व्यक्तिको कति पावर थियो। किन आखिरमा यस्तो यो देशमा हो? यो विडम्बना छ। हेर्नुहोस्, यो विडम्बना छ। यो विभेदले र मैले अगाडि भने यसलाई फेरि हाम्रो परम्परागत शासनसँग नै यसलाई जोड्नुपर्छ है। परम्परागत शासकीय मानसिकतासँग नै यसलाई जोड्नुपर्छ। परम्परागत शासनलाई अन्त्य गर्नका निम्ति नै 10 वर्ष जनित भएको थियो नि। किन यो उल्टियो? त्यसबाट हेर्नुहुन्छ भने म आफूलाई त के गर्छु भने जब जनयुद्धको नजरबाट मैले अहिलेका गतिविधिहरूलाई हेर्छु, अहिलेको राज्य सञ्चालनका गतिविधिहरूलाई हेर्छु, कतै न कतै एउटा ठुलो प्रतिगमन, ठुलो प्रतिक्रान्ति, किनकि एउटा ठुलो सांस्कृतिक रूपान्तरण यो मुलुकमा भइसकेका थियो। कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित भएको महान जनयुद्ध मार्फत एउटा ठुलो सांस्कृतिक रूपान्तरणको प्रक्रिया चलेको थियो मुलुकमा। किनकि पिडमा पारिएका मानिसले योगदानमा सबभन्दा ठुलो योगदान गरेका थिए। यहाँका दलितहरू, यहाँका महिलाहरू, यहाँका मधेसी, मुस्लिम, आदिवासी जनजातिले यो गणतान्त्रिक यहाँका गरिबहरू, सुकुम्बासीहरूले यो आन्दोलनमा सबैभन्दा ठुलो योगदान गरेको कारणले उनीहरूले एउटा नैतिक बलका साथ सांस्कृतिक रूपान्तरणको प्रक्रिया जुन पैदा भएको थियो त्यसमाथि कतै न कतै विश्वासघात भइराखेको छ है। कतै न कतै यो परम्परागत शासन व्यवस्थाले त्यो प्रक्रियालाई स्वीकार गर्न सकेका छैन र जसले गर्दाखेरि यी यावत घटनाक्रमहरू घट्ने गरिरहेछन् भन्ने ढङ्गले हामीले बुझ्दाखेरि त्यसलाई उपयुक्त होला र यसको लागि राज्यले आफ्ना नियम कानुनहरूलाई कडाइपूर्वक पालना गरेर यसलाई कार्यान्वयन गर्ने निकाय जो हुन्छ त्यसप्रति पनि निगरानी गरेर यसलाई कार्यान्वयन गराउने र यी सबै खालका विभेदहरूलाई, यी सबै खालका असमानताहरूलाई, यी सबै खालका उत्पीडनहरूलाई अन्त्य गर्ने आधार राज्यले खोज्नुपर्छ। दर्शक महानुभावहरू, यति बेला तपाईँ जी नेपाल
टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम मानव अधिकार निगरानी हेर्दै हुनुहुन्छ। कार्यक्रम मानव अधिकार निगरानीमा हामी मानव अधिकारका यी सवालमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। आजको कार्यक्रममा नागरिक अधिकारलाई हामीले उठान गरेका छौँ र कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभा सदस्य बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद माननीय महेश्वर घातराज अथक। माननीयज्यू, तपाईँ बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो। निर्वाचित भएको पनि लामो समय भइसकेको छ। अर्को निर्वाचन पनि आउँदैछ, नजिकै छ। सबैभन्दा विकट बाँकेकै सबैभन्दा विकट तपाईँकै निर्वाचन क्षेत्र नरैनापुर गाउँपालिका र राप्ती सुनारी सबैभन्दा विकट पालिकाको रूपमा चिनिएको छ। तपाईँ निर्वाचित भइसकेपछि त्यहाँको परिवर्तन के गर्नुभयो, के भयो, के अनुभूति गर्नुभएको छ त्यहाँ? हो, त्यो क्षेत्रबाट म 70 सालमा पनि उम्मेदवार थिएँ र त्यति बेला मैले जे कमिटमेन्ट त्यो निर्वाचनमा गरेको थिएँ ती एजेन्डाहरू यथावत रहे र म 64मा उम्मेदवार 74मा फेरि उम्मेदवार भएँ र जनताले मलाई अपार मत र विश्वासका साथ जितायो। र म आफूले त्यो क्षेत्र किन रोजेको, जस्तै मेरो आफ्नै कुरा गर्ने हो भने बाँकेको अरू कुनै क्षेत्र पनि म लड्न सक्थेँ, किनकि बाँकेको एउटा पार्टीको जिम्मेदार कार्यकर्ताको हैसियतले अरू क्षेत्र पनि मेरो लागि अनुपयुक्त थिएन। मैले त्यो क्षेत्र किन रोजेको भने त्यो क्षेत्र भनेको म आफूले नै अगुवाई गरेर त्यो क्षेत्रलाई मूल धारमा ल्याउनुपर्छ। बगौडा क्षेत्र, सोनारी क्षेत्र अर्थात् राप्ती सुनारी र नरायणपुर जो हाम्रो बाँकेको विकासको प्रक्रिया हेर्नुहुन्छ भने सुविधा र अवसरले भरिपूर्ण विकसित नेपालगञ्ज एउटा विकासको राम्रो सम्भावना अगाडि आत्मसात गरेर त्यो विकासको अवसरहरू प्राप्त गर्दै अगाडि बढेको कोलपुर क्षेत्र, त्यस्तै त्यसको पछाडि खजुरा क्षेत्र र एउटा पछि परेको र सबै अवसरबाट वञ्चित गरिएको सदरमुकाममा छिटो आउनु पर्यो भने इन्डिया प्रयोग गरेर आउनु पर्ने, इन्डियाको रुट प्रयोग गरेर आउनुपर्ने अवस्थामा राखिएको। त्यो किन राखियो त्यसको बारेमा धेरै नजाउँ। त्यो जनताले त्यसको फैसला, त्यसको जवाब जनताले दिनुपर्छ। किन राखियो, कसले राख्यो, त्यो पछि राख्न हुन्छ त्यसलाई? पछि किन राखियो, कसले राख्यो होला, त्यो जनतालाई थाहा छ। त्यसले मैले मेरो आफ्नो आत्मिक कमिटमेन्ट के हो भन्नुहुन्छ भने भित्रैदेखिको प्रतिबद्धता त्यो क्षेत्रलाई मूल धारमा ल्याइदिने। त्यो क्षेत्रलाई मूल धारमा ल्याउँदाखेरि दुईटा कुरा, एउटा सडक पूर्वाधार, त्यसलाई सडक पूर्वाधार मार्फत बाँकेको मूल धारमा ल्याउने, अर्को विद्युतीकरणको हिसाबले बाँकेमा विद्युतको पहिलो विद्युत बलेको के बाँके भनेको जङ्गबहादुरको सपनाको सहर भन्छ। जङ्गबहादुरले एउटा सहर बनाउने भनेर कल्पना गरेको ठाउँ हो। कति पुरानो सहर हो तपाईँले देख्नुहुन्छ। त्यो ठाउँमा आजभन्दा जस्तै 47-48 वर्ष पहिले नेपालगञ्जमा विद्युतीकरण पहिलो विद्युत बलेको थियो। त्यो विद्युतबाट 46-47 वर्षसम्म पनि आफ्नै जिल्लाको एउटा क्षेत्र 11-12वटा ती तत्कालीन गाविसहरू छन्, तत्कालीन पञ्चायत छन्, तत्कालीन गाविस छन् है। अहिले 2टा गाउँपालिका भएको छ। तिनीहरू किन पछि पारियो? त्यसैले मैले मेरो दिमागमा अलि बढी त्यो चलेको हुनाले मैले त्यसलाई मूल धारमा ल्याउनुपर्छ भन्ने मेरो भित्रैदेखिको प्रतिबद्धता र एउटा सङ्कल्प छ। त्यो सङ्कल्पको हिसाबले मैले जोड्दैछु। त्यसैले अहिले सडक पूर्वाधार हुलाकी सडक मार्फत नरैनापुर र राप्ती सुनारी अब मूल धारमा आयो बाँकेको, किनकि अब 1 घण्टाभित्र त्यहाँ उत्पादन गरेको दुध, तरकारी, माछा, मासु जनताले सदरमुकामभित्र पुर्याउन सक्छ। अर्को सडक नरैनापुरका जनतालाई अहिले पनि नेपालगञ्ज भएर अगै मेन हाइवेको जाँदाखेरि उनीहरूलाई 111 किलोमिटर लाग्छ। म तिनलाई 25 किलोमिटरमा मेन हाइवेमा लिनको लागि एउटा सडक पूर्वाधार यसै वर्ष 45 करोडको ठेक्का टेन्डरको प्रक्रिया सुरु हुँदैछ। बहुवर्षीय टेन्डर नरैनापुरको घोडदैयादेखि सिधै सानो चुरे क्रस गरेर अगैया निक्लिने जो 25 किलोमिटर छ। त्यसैले यो सडक पूर्वाधार मार्फत त्यसलाई मूल धारमा ल्याउने र अर्को विद्युतीकरणको काम। यस आर्थिक वर्षमा सम्पूर्ण गाउँ बस्तीमा घरमा जनताले आफूले लाने हो बत्ती। प्रत्येक गाउँमा कुनै पनि टोल, म तपाईसँग 1 वर्ष पछाडि यही टेलिभिजनमा आउँदाखेरि तपाईँले यो क्वेसन गर्नुभयो भने तपाईँले देख्नुहुनेछ प्रत्येक टोलमा बत्ती पुगेको। यस आर्थिक वर्षभित्र बत्ती पुर्याउने सङ्कल्पका साथ
सम्पूर्ण कामको प्रक्रिया अगाडि बढेको छ। अहिले पनि बर्खा छ, तर यही बर्खामा पनि काम पारी भइराखेको छ। त्यसैले विद्युतीकरणको प्रक्रिया, अर्को कुरा भनेको त्यहाँको शैक्षिक सुधारको प्रक्रिया। यसैबाट नै म निर्वाचित भइसकेदेखि नै 2टा प्राविधिक धारका विद्यालयहरू सञ्चालन भएका छन्। केही शैक्षिक पूर्वाधारको लागि झन्डै 50-60 कोठाका भवनहरू त्यही क्षेत्रमा नरायणापुर र राप्ती सोनारीमा हामीले 50-60 वटा नयाँ पक्की भवनहरू थपेका छौँ र यो ढङ्गले त्यहाँको कामलाई अगाडि बढाउने र अर्को तटबन्ध मार्फत जमिनको रक्षा गर्ने, उत्पादनशील जमिनको रक्षा गर्ने प्रक्रिया अगाडि बढ्छ र सिक्टा सिँचाइको काम तीव्रतापूर्वक अगाडि बढेको छ। त्यसैले मूल धारमा कार्यक्रमको अन्त्यमा छौँ। यो विद्युतीकरणदेखि लिएर विकास निर्माण र शैक्षिक जुन स्तर त्यहाँको सबैभन्दा कमजोर थियो त्यसलाई उकास्ने जुन तपाईँको नेतृत्वले एउटा काम गर्यो, त्यो आम नागरिकले बुझेका छन् र प्रशंसायोग्य पनि छ। तर कतिपय अहिले यो विकास निर्माण र बिजुलीको विस्तार त्यहाँ भइसकेपछि जस लिने त अरूले काम गरेका छन् नि, के लाग्छ तपाईँलाई? होइन, यो देश भनेको काम गर्ने अनुमान पगरी पाउने गुण भन्ने जस्तो देश पनि हो। त्यसैले मलाई त के छैन भन्नुहुन्छ भने मैले कुनै जस लिने र त्यसको लागि प्रचारको लागि विकास गर्ने होइन। विकास त प्रतिफल जनतालाई प्रत्यक्ष अनुभूत गर्नको लागि गर्ने हो भनेर मैले भन्ने गरेको छु। त्यसो गर्दाखेरि अहिले फेरि जनप्रतिनिधिहरूले मैले गरे हुँ भनेर भन्न त्यो वडा अध्यक्ष सदस्यले पनि भन्नुपर्छ, वडा अध्यक्षले पनि भन्नुपर्छ, अथवा मतलब गाउँपालिका अध्यक्षले भन्नु होला, त्योभन्दा माथि प्रदेश अरू कुनैले पनि भन्नु होला। त्यो भन्ने कुरा नै हो। तर यो केन्द्रीय परियोजना हो, यति कुरा बुझ्नुपर्छ। यो केन्द्रीय परियोजना हो र यो ठुलो सङ्घर्ष गरेर मात्रै यहाँसम्म आइएको छ। धेरै ठेक्का टेन्डर खारिज गराइएको छ। समिति थियो, जो समिति त्यहाँको विद्युतीकरण गर्ने भन्दा पनि विद्युतीकरणको लागि बाधकको रूपमा रहेको समिति खारेज गराएर पैसा जति आवश्यक पर्छ त्यो पैसा त्यहाँ ल्याएर मतलब पूर्ण विद्युतीकरणको लागि केन्द्रीय परियोजना, जुन पूर्ण विद्युतीकरणको राज्यको केन्द्रीय परियोजना छ, त्यो परियोजनाभित्र बाँकेलाई समावेश गरेर नरायणापुर राप्ती सोनारीलाई समावेश गरेर यो प्रक्रिया अगाडि बढाएको छ। त्यसो गर्दाखेरि जनप्रतिनिधि साथीहरूले तल फेरि हामीले गरेका हौँ भनेर आफ्नो जनतालाई भन्नै पर्छ। त्यो भन्नुभएको छ, उहाँहरूलाई केही पनि छैन। तर यो केन्द्रीय परियोजना हो र यसको लागि मलाई एउटा अवसर मिल्यो। प्रत्येक व्यक्तिले यही काम अरू पहिले कसैले गरिदिनु भएको भए, त्यही क्षेत्रबाट निर्वाचित भएका मानिसहरू 3 जना मन्त्री भइसक्नु भएको छ। मैले यो भन्नै पर्छ, 3 जना मान्छे त्यहीँबाट निर्वाचित भएका। प्रेमबहादुर भण्डारीजी हुनुहुन्छ, इस्तियाक राईजी हुनुहुन्छ, हाम्रो दिनेश चन्द्र यादवजी हुनुहुन्छ, त्यसपछि सांसदहरू पनि धेरै हुनुभएको छ। उहाँहरूले गरिदिएको भए यो अवसर सायद मलाई प्राप्त हुँदैन थियो र मैले दौडिन पाउँदैन थिएँ, सिंहदरबारभित्र मैले जुत्ता ख्याउन पाउँदैन थिएँ, या विद्युत प्राधिकरण, विद्युत विभाग र मन्त्रालयका टेबलहरूमा मैले यसो सुकिलो मुकिलो भएर मैले बसेर मेरो क्षेत्रमा यो चाहिन्छ भनेर मैले भन्न पाउँदैन थिएँ होला। त्यो अवसर मलाई प्राप्त भयो। मैले त्यसको लागि जे भूमिका खेल्नुपर्छ मैले खेलेँ र विगतमा साथीले जे भूमिका खेल्नुभयो त्यो त्यो ट्र्याकमा ल्याउनु भयो। त्यसको लागि पनि साथीहरूलाई धन्यवाद छ। संयोग वर्षदेखि हुन नसकेको काम तपाईँको नेतृत्व गर्यो, त्यसको लागि बधाईको पात्र हुनुहुन्छ। हामी टेलिभिजनबाट पनि तपाईँलाई बधाई दिन्छौँ। अन्त्यमा हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म अहिले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत हाम्रो जनता विश्व महामारीको रूपमा भइलिएको कोभिडको कारणले संसार तहस नहस छ र हामी पनि एउटा ठुलो सन्तासको वातावरणमा छौँ। त्यसैले यसलाई यो एउटा रुगाखोकी नै हो, तर यो महामारी हो। यसबाट सचेत हुँदै हाम्रो जनजीवनलाई सामान्यकृत क्रमशः गर्दै जाऊँ, तर सचेत हौँ। उत्पादनलाई उच्च प्राथमिकता दिउँ, कृषि उत्पादन र उत्पादकत्व वृद्धिलाई उच्च प्राथमिकता दिउँ, हाम्रो जनतालाई भन्ने त्यो छ। र त्योसँग राज्यले कृषि क्षेत्रको प्राथमिकतालाई सबभन्दा प्राथमिकता साथ अहिलेको बजेटमा पनि हामीले लिएका छौँ। त्यस्तै गरी विकासको लागि जागरुकता सबभन्दा ठुलो कुरा हो। म अहिले तपाईँलाई यहीँ भनौँ, विद्युत पारी पठाइएको छ, तर ग्राहक नबनेको हुनाले म ग्राहक बनाउन आफै हिँड्दैछु है, किनकि ग्राहक बन्नु पऱ्यो नि। जनताले घरमा बिजुली लिनको लागि मिटर माग्नु पऱ्यो नि, मिटर माग्ने जनतामा चेतना कतै भएन। मिटर लिनुहोस् है, तपाईँहरूले मिटर माग्नुहोस् है, तपाईँहरूले निवेदन दिनुहोस् है भन्नुमा आज कार्यक्रम थियो। त्यो आज कार्यक्रम अरू कारणले आज रोकिएको छ। भोलि पर्सिदेखि हामी त्यता ग्राहक बनाउन हिँड्दैछौँ। त्यसो गर्दाखेरि जागरुकता मुख्य कुरा हो। त्यसैले विकासको लागि जागरुकता, एकरूपता र विकासमा राजनीति नगर्न। म विकासमा राजनीति गर्ने होइन, विकास कुनै देखाउने र प्रचार गर्ने चिज होइन। विकासबाट त जनताको जीवन स्तर उठाउने एउटा त्यो सुरुवात हुनुपर्छ। त्यसैले त्यसको लागि सबै एकताबद्ध भएर अगाडि बढौँ
बाँकीलाई नयाँ ठाउँमा लान सकिन्छ। कार्यक्रममा समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई लामो समय पछाडि यो टेलिभिजनमा छलफल गर्ने अवसर दिनुभयो, यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बाँके क्षेत्र नम्बर 1 बाट निर्वाचित र त्यो क्षेत्रमा अन्ध्यालोको भुमरीमा रहेको त्यो क्षेत्रलाई उज्यालो बनाउने अभियानका अभियन्ता प्रतिनिधि सभा सदस्य माननीय महेश्वर गातराज अथक। हामी उहाँसँग नागरिक अधिकारका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीमा सहभागिता जनाउनु भयो, त्यसको लागि उहाँलाई फेरि पनि धन्यवाद। तपाईँहरू कार्यक्रम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अर्को अङ्कमा फरक विषयमा केन्द्रित भएर कुराकानी गर्ने बाचाका साथ आलम खान आज्ञा माग्दछु। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै